ल, आजको यो चर्चा एउटा निकै गहिरो प्रश्नबाट सुरु गरौँ न है। शरीरमा लागेको चोट, घाउ त्यो त प्राय सबैको आँखाले देख्छ। तर मनको घाउ नि त्यो त देखिँदैन होइन? र साँच्चै भन्नुपर्दा कहिलेकाहीँ यही नदेखिने घाउ नै सबैभन्दा गहिरो, सबैभन्दा पीडादायी हुन्छ। हो, त्यही नदेखिने घाउ अर्थात् मानसिक सङ्कटका 7वटा एकदमै महत्त्वपूर्ण सङ्केतहरूलाई आज हामी पहिचान गर्ने कोसिस गर्नेछौँ। र हेर्नुस्, यी सङ्केतहरूलाई चिन्नु भनेको खालि जानकारी लिनु मात्रै होइन, यो त एउटा समझ हो, एउटा चेतना हो, र कहिलेकाहीँ त यही सानो जानकारीले कसैको जीवन बचाउन पनि सक्छ। एउटा कुरा सुरुमै प्रष्ट पारौँ है। मानसिक रोग कुनै कमजोरी होइन। यो मन दहरो नबनाएर वा कन्ट्रोल गर्न नसकेर हुने कुरा पनि होइन। जसरी शरीरमा अरू रोग लाग्छ नि, ठ्याक्कै त्यस्तै यो पनि एउटा वास्तविक स्वास्थ्य समस्या हो। यसलाई जजमेन्ट होइन, समझ चाहिन्छ। ल, यो अलि गहिरो विषयलाई सजिलोसँग बुझ्नका लागि हामीले यसलाई 4 खण्डमा बाँडेका छौँ। चिन्ता र उदासी, व्यवहार र शरीरमा देखिने परिवर्तनहरू, सोच्ने तरिकामा आउने गम्भीर सङ्केतहरू र अन्त्यमा उपचारको बाटो। ल, सुरु गरौँ है त। ल, हाम्रो पहिलो खण्ड चिन्ता र उदासी, जसलाई हामी मनको अलार्म पनि भन्न सक्छौँ। अब सोच्नुस् त, जब घरको अलार्म बिना कारण बज्न थाल्छ कस्तो हुन्छ? हो, मनको अलार्मले पनि कहिलेकाहीँ यस्तै गलत सङ्केत दिन थाल्छ, अनि समस्या त्यहीँबाट सुरु हुन्छ। पहिलो सङ्केत हो अत्यधिक चिन्ता र डर। अब थोरै थिनो चिन्ता त सबैलाई हुन्छ, त्यो सामान्य हो। तर जब यो चिन्ताले छोड्दैन, सानो सानो कुरामा पनि मन आत्तिरहन्छ, तब यो मनको अलार्म सिस्टम बिग्रिएको सङ्केत हुन सक्छ। कस्तो भने त्यो अलार्म लगातार बजिरहेको छ, बिना कुनै कारण। मनमा यस्तै प्रश्नहरू घुमिरहन्छन्, केही भइहाल्छ कि? किन यस्तो भयो होला? अब के गर्ने? यो खालि होशियार हुनु मात्र होइन, यो त मनभित्र 24 घण्टा चलिरहने एउटा युद्ध जस्तै हो, जहाँ सामान्य कुराहरू पनि ठूलो सङ्कट जस्तो लाग्छ र मन एकछिन पनि शान्त हुन पाउँदैन। अब जाउँ दोस्रो सङ्केतमा, लामो समयसम्म रहने उदासी र निरर्थकताको भावना। हेर्नुस्, 1-2 दिन मन खिन्न हुनु, मुड अफ हुनु सामान्य कुरा हो। तर जब यो उदासीको बादल हप्तौँसम्म मनको आकाशबाट हट्दैन र भित्र कतै गहिरो अँध्यारो छाएको जस्तो महसुस हुन्छ भने, हो, यो एउटा गम्भीर सङ्केत हुन सक्छ। अनि मनमा यस्तो कुरा खेल्न थाल्छ, मेरो हुनु नहुनुले कसलाई के फरक पर्छ र? एउटा कुरा बुझ्नुपर्छ, डिप्रेसन भनेको खुसी नहुनु मात्रै होइन, यो त जीवनमा कुनै अर्थ नै नदेख्नु हो। पहिले जुन कुरामा मजा आउँथ्यो, अब त्यसमा पनि मन जाँदैन। शरीरमा अलिकति पनि ऊर्जा बाँकी छैन जस्तो लाग्छ। हो, यस्तो बेला बुझ्नुपर्छ कि यो सामान्य मुड अफ भन्दा धेरै गहिरो कुरा हो। अहिलेसम्म हामीले मनभित्रका कुरा गर्यौं। अबको खण्डमा हामी ती सङ्केतहरूको कुरा गर्नेछौँ जुन बाहिरबाटै देखिन्छ। मतलब, जब मनभित्रको उथलपुथल हाम्रो व्यवहार र शरीरमा देखिन थाल्छ, जसलाई सायद अरूले पनि याद गर्न सक्छन्। तेस्रो सङ्केत हो व्यवहारमा आउने परिवर्तन। भनिन्छ नि, कहिलेकाहीँ शब्दले भन्दा धेरै कुरा व्यवहारले बताउँछ। जस्तै अचानक बोली रुखु हुनु, पहिले घुलमिल हुने मान्छे एक्लै बस्न खोज्नु, सानो सानो कुरामा पनि झनक्क रिस उठ्नु। यी सबै परिवर्तनहरू वास्तवमा मनले प्लिज मलाई सुन भनेर चिच्याइरहेको आवाज हुन सक्छ। अब चौथो सङ्केत, जुन निद्रासँग जोडिएको छ। निद्रालाई मनको शान्तिको ऐनाभन्दा फरक पर्दैन। यदि त्यो ऐनामा गडबड देखियो, जस्तै रातभरि अनेक कुरा खेलेर निद्रै नलाग्ने, जुन अक्सर चिन्तासँग जोडिन्छ, वा अर्कोतर्फ जति सुते पनि नपुग्ने, दिनभरि ओछ्यानमै बस्न मन लाग्ने, जुन डिप्रेसनको सङ्केत हुन सक्छ। हो, यी दुवै मनभित्र चलिरहेको द्वन्द्वका शारीरिक सङ्केत हुन्। पाँचौं सङ्केत छ भोक र ऊर्जामा आउने परिवर्तन। हाम्रो शरीरले भोकको भाषा बोल्छ होइन, तर मानसिक तनावले यो भाषा नै बिगारिदिन्छ। कसैको भोकै हराउँछ, खाना देख्दा पनि वाकवाकी लाग्छ, फेरि कसैलाई चाहिँ अचानक धेरै खाने इच्छा हुन्छ। यो सँगै केही नगर्दा पनि शरीर गलिरहने, दिनभरि अलिकति पनि ऊर्जा नभएको जस्तो महसुस हुने, यो सब शरीरले मनको अदृश्य लडाईँको भार बोकिरहेको सङ्केत हो। ल, अब हामी केही यस्ता सङ्केतहरूबारे कुरा गर्दैछौँ जुन अलि बढी गम्भीर छन् र जसमा तत्काल ध्यान दिनु जरुरी हुन्छ। यी सङ्केतहरूले मनको स्थिरतामा कति गहिरो असर परेको छ भन्ने देखाउँछ। छैटौं सङ्केत हो ध्यान केन्द्रित गर्न र निर्णय लिन गाह्रो हुनु। सोच्नुस् त, जब पानी धमिलो हुन्छ, त्यसमा केही पनि स्पष्ट देखिँदैन होइन? मन पनि त्यस्तै हो। जब मनमा उथलपुथल मचिएको हुन्छ, कुनै पनि कुरामा ध्यान लगाउन सकिँदैन,
पढाइ होस्, काम होस्, वा आज के खाने भन्ने जस्तो सानो निर्णय होस्, सबै कुरा एकदमै गाह्रो लाग्न थाल्छ। अनि मनभित्र यस्तै दोधार चलिरहन्छ, कुन बाटो ठिक होला, के गरौँ, के नगरौँ, अरे मैले त बिर्सिए पो। यी सबै मनभित्रको भ्रम र अस्थिरताका सङ्केत हुन्। त्यसैले ध्यान केन्द्रित गर्ने क्षमता भनेको पढाइ वा कामको लागि मात्र होइन, यो त हाम्रो मानसिक स्वास्थ्य कस्तो छ भनेर नाप्ने एउटा महत्त्वपूर्ण कडी हो। र अब 7औं र सबैभन्दा गम्भीर सङ्केत, आत्महत्या वा आफैलाई हानि पुर्याउने विचार आउनु। यो प्राय सबैभन्दा मौन सङ्केत हो, जसलाई हामीले एकदमै सम्मान र गम्भीरताका साथ लिनुपर्छ। जब कसैले यस्ता कुराहरू भन्छ, जस्तै म त काम नलाग्ने भएँ वा म नभइदिएको भए सबैलाई सजिलो हुन्थ्यो, याद रखौँ, यस्ता कुराहरू कहिल्यै पनि मजाक वा ध्यान खिच्नका लागि मात्र भनिएका हुँदैनन्। यी मद्दतका लागि निकालिएका सबैभन्दा दर्दनाक आवाज हुन्, जसलाई हामीले तुरन्तै सुन्नुपर्छ। हो, यो SOS सिग्नलहरू हुन्। जसरी डुब्न लागेको जहाजले SOS सिग्नल पठाउँछ, यो पनि त्यस्तै हो। यस्तो बेलामा कुनै पनि हालतमा ढिलाइ गर्नु हुँदैन, तत्काल सहयोग खोज्नु एकदमै जरुरी छ। किनभने जति नै अँध्यारो किन नहोस्, हरेक जीवन अमूल्य छ। ल, हामीले 7वटा सङ्केतहरूको बारेमा त कुरा गर्यौं, तर समस्या मात्र पहिचान गरेर त भएन होइन? अब समाधानको बाटोतर्फ लागौं। यो जानकारीलाई कसरी व्यवहारमा उतार्ने र कसैको लागि सहयोगी बन्ने, अब यसमाथि कुरा गरौं। सबैभन्दा महत्त्वपूर्ण र आशाको कुरा के हो भने मानसिक रोगको उपचार सम्भव छ, यो निको हुन्छ। तर पहिलो पाइला अर्थात् समस्यालाई चिन्नु नै सबैभन्दा गाह्रो हुन्छ यदि हामीसँग ज्ञान छैन भने। लाजले, डरले वा के भन्लान् भन्ने सोचले धेरै जीवनहरू जोखिममा परेका छन्। तर यही जागरुकताले यो सबै कुरा बदल्न सक्छ। त्यसो भए के गर्ने त यदि हामीले आफूमा वा आफ्नो वरपर कसैमा यी सङ्केतहरू देख्यौं भने? ल, यहाँ 4वटा कदम छन्। पहिलो, कुराकानी सुरु गर्ने। के छ खबर वा सन्चै छौ भनेर मनैदेखि सोध्नु पनि एउटा ठूलो सुरुवात हुन सक्छ। दोस्रो, भावनात्मक साथ दिने। म छु नि भन्ने भरोसा दिलाउने, उनीहरूलाई एक्लो महसुस हुन नदिने। तेस्रो, व्यावसायिक मद्दतका लागि हौसला दिने। र चौथो, यदि अवस्था गम्भीर देखिन्छ भने तुरन्तै आपतकालीन सहायता खोज्ने। अन्त्यमा एउटा कुरा सधैँ याद राखौं, थाकेको मनलाई दोष होइन, साथ चाहिन्छ। मन कहिलेकाहीँ कमजोर हुँदैन, बस थकित हुन्छ। र थकित मनलाई गाली वा उपदेश होइन, एउटा न्यानो साथको खाँचो हुन्छ। आजको यो चर्चापछि एउटा प्रश्न आफैलाई सोधौँ न, के हामी कसैको जीवनको नयाँ, उज्यालो अध्याय सुरु हुने कारण बन्न सक्छौं? किनभने कहिलेकाहीँ सही समयमा देखाइएको हाम्रो सानो चासो र थोरै साथ लिने कसैको लागि पुरै जीवन बदलिदिन सक्छ।